नमस्कार, म मञ्जु नेपाली किचनबाट। आज फेरि यहाँ मेरो मिसेसले आज खसी कुटा अचार बनाइरहेछ है। यो तपाईँले देखिहाल्नु हो कस्तो छ है। अन्त दाल छन्, त्यहाँदेखि यो सलाद है, काँक्रा होइन। र आज म खाँदैछु है। अब अचार कस्तो भएछ, खुट्टाको अचार चाहिँ अब तपाईँहरू पनि हेर्नुहोस् र इन्जोय गर्नुहोस् तपाईँहरू पनि। लसो तिमीले चम्ची चाहिँ दिनुपर्ने मलाई। दाल त खानु पनि नपर्ने भएछ। अब यो खसीको खुट्टाको अचार बनाएको कारण चाहिँ ठिकै एउटा भाइले लोकल खसी ल्याइदिएको थियो, सँगैमा खुट्टा पनि बेच्दो रहेछ र ल्याउँ त भनेर लिएर आएको। नभए पाइँदैन हतार त। दामी रहेछ। यो अचार छोरीलाई भनेको, छोरीले पठाउनु भन्छ। अब छोरीलाई चाहिँ कसरी पठाउनु हुँदैन नि, हुँदैन, उनीहरूले बुझ्दैन नि कहाँ पठाउनु, उनीहरूले छोरी चिनेकै छैन, कसरी थाहा हुन्छ। थिम्पू पठाउनु भन्यो भने मेरो नानीहरूले खुट्टाको अचार त साह्रै मन पराउँछ। सुँगुर त हामी खाँदैनौँ। दामी भएछ अचार, पुरा उयो के हो, पिरो पनि गलेछ पनि मजाले गल्छ। खाना खाएकोले नै ओजन 6.5 केजी बेसी भएछ। घटाउँदा अब साह्रो पर्दैछ। यो खानामा चाहिँ म कन्फर्माइज गर्नु सक्दिनँ। खाना चाहिन्छ चाहिन्छ मलाई एकदम 12 बजी, स्पेसली 12 बजी। आज त भुलेर खाजा पनि झन्डै खाएन रहेछ, भुल्दैछु। दामी हो सर, मेरो नानीहरू मिस गर्नुहोस्। खाना आउनु भ्याउँछ अरे, लेबर पर्खिरहेको छ अरे।
कालिम्पोङतिर पनि बनाउँछ यस्तो बनाउँछ है दोकानतिर होटलतिर पनि पाउँछ खाना बेसी नखाउ भन्छु खाना कम्ती खाउँ भन्छु हुँदै हुँदैन खुर्सानी पनि ठिकै भएछ पिरो ठिकै हो ठिकैको बनाएको नि है बेसी पिरो खाँदा त झन् बिजाउँछ नि त खसेको खुट्टाको अचार खाएँ है झन्डै एक वर्ष बेसी भयो नि पाएको भए पो खानु अब पाउँदैन त जयगाउँबाट ल्याउनु मिल्दैन पहिला त खान्थ्यो दुई वर्ष अगाडि खाएको है पाउँदैन यो खसीको खुट्टाको अचार चाहिँ आफ्टर टु इयर्स खाँदैछु ल भुटानमा चाहिँ अब छैन यहाँ बेच्दैन पनि त्यस्तो दामी भएछ बहुत साल भयो खाएर होला दालसँग कम्बिनेसन मिल्दो रहेछ तपाईँ नि दालसँग सकिन्छ त्यो साथीहरू मैले चाहिँ अब खसी खुट्टाको अचार भात कालो दाल यो सलादहरू खायौँ है बडा मिठो भएछ आज मुखबाङ गऱ्यौँ है
र मलाई चाहिँ मिठो लाग्यो, तपाईँहरू पनि यस्तो ट्राई गरेर खानुहोस् र लाइक पनि गरिदिनुहोस्। तपाईँलाई मन पऱ्यो भने सेयर गरिदिनु होला, नयाँ भ्युअर्स हो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। लसो फ्याबुलो, थ्याङ्क यू।